अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम, आफ्नो एफएम 87.6 MHz चितवन र नयाँ आशा एफएम 89.3 MHz जनकपुरबाट साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जयमसी, शलोम, बारक मोर, सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा र आशा छ सधैँ जस्तै आजको वचनबाट पनि तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। जसरी नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउने छु ती मेरै सामुन्य रहिरहनेछन् परमप्रभु भन्नुहुन्छ, त्यसरी नै तिमीहरूको नाउँ र तिमीहरूका सन्तान रहिरहनेछन्। एक औँसीदेखि अर्को औँसी र एक सबाथदेखि अर्को सबाथसम्म सबै मानिस जाति आएर मेरो सामुन्य निहुरिनेछन् परमप्रभु भन्नुहुन्छ। आमेन। यसैया 66:22-23 पदमा यस्तो लेखिएको छ। र आज हामी युहन्नाको पुस्तकको 16:12-15 अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सत्यको आत्मा। लेखिएको छ धर्मशास्त्रमा, मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन् तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्, यसै कारण मैले भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। आमेन। पवित्र आत्माले उनीहरूलाई सधैँ सत्यमा डोराउनु हुनेछ भनी येशूले आफ्ना चेलाहरूलाई आश्वासन दिनुभएको छ। परमेश्वरको वचनको रहस्यलाई प्रकाशमा ल्याउँदै अनि उहाँको मार्गहरूप्रति हाम्रो समझ गहिरो बनाउँदै
पवित्र आत्माले परमेश्वरको सत्यतालाई हामीमा प्रकट गर्नुहुन्छ। उहाँले हामीलाई परमेश्वरको ज्ञानमा डोराउनुहुन्छ, जसले हाम्रो जीवनलाई परिवर्तन गर्छ अनि हाम्रो दृष्टिकोणलाई एउटा नयाँ आकार दिदछ। पवित्र आत्मा उहाँ आफैको अख्तियारमा बोल्नुहुन्न, तर उहाँले के सुन्नुहुन्छ त्यसलाई घोषणा गर्नुहुन्छ। उहाँले उद्धारकर्ताको मन अनि हृदय हामी प्रति ज्ञात गराएर यीशुको वचन हामी भित्र जीवित गराउनुहुन्छ अनि पवित्र आत्माले हामीलाई आत्मिक सत्यताहरू बुझ्न सक्षम गर्नुहुन्छ, जसले मानव समझलाई पार गर्छ। पवित्र आत्माको प्राथमिक कार्य यीशुलाई महिमा दिनु हो। जुन कुरा यीशुको हो त्यसलाई पवित्र आत्माले लिनुहुन्छ अनि त्यो हामीलाई घोषणा गर्नुहुन्छ। उहाँले यीशुको क्रुसको कार्य, पुनरुत्थानको शक्ति अनि हाम्रो निम्ति राख्नु भएको विजयलाई उहाँले महिमित पार्नुहुन्छ। यीशुलाई हाम्रो प्रभु अनि उद्धारकर्ता भने आराधना अनि समर्पणतामा डोराउँदै पवित्र आत्माले हाम्रो ध्यान अनि भक्तिलाई यीशुतर्फ निर्देशन गर्नुहुन्छ। आउनुहोस् हामी पवित्र आत्मालाई हामी भित्र अनि हामीद्वारा कार्य गर्नको निम्ति बोलाऊ, ताकि उहाँको सत्यता हाम्रो जीवनमा चम्केको होस् अनि हाम्रो यीशु प्रभु ख्रीष्टलाई आदर भएको होस्। जब हामी पवित्र आत्माको अगुवाईमा समर्पित हुन्छौँ तब हामी उहाँको सत्यताले परिवर्तन हुन्छौँ। जब हामी पवित्र आत्माको अगुवाईमा समर्पित हुन्छौँ तब हामी उहाँको सत्यताले परिवर्तन हुन्छौँ अनि परमेश्वरको इच्छा अनि उद्देश्य सँगसँगै जीवन जिउनको निम्ति हामी शक्तिशाली बन्दछौँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय यीशु, मलाई तपाईँको आत्माले तपाईँको सत्यतामा डुराउनु भएको होस् अनि तपाईँको मार्गहरूमा जीवन जिउनको निम्ति शक्ति दिनुभएको होस्। यीशु प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरको आशिष तपाईँहरूको जीवनमा प्रशस्त भएको होस् अनि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ र आज कार्यक्रम सुन्नुभएको बाबा आमा दाजुभाइ दिदी बहिनी अनि मेरो साथीहरू, परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। ढिला हुनुभन्दा अगाडि नै यीशुलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। हामी धर्म परिवर्तन होइन, तर हामी तपाईँको जीवन असल प्रकारले परिवर्तन भएर यीशुमा तपाईँको जीवन अनन्ततामा बाँचेको हामी चाहन्छौँ। पश्चाताप गर्नुहोस् अनि तपाईँको जीवनलाई तपाईँले नै सुरक्षित गर्नुहोस्। यदि परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। को जीवन हो रसिलो छु म रसिलो
कसिलो वचनमा कसिलो छु म रसिलो हुनु कसिलो हुनु विश्वासीको जीवन हो विश्वासीको जीवन हो को जीवन हो विश्वासी को जीवन हो विश्वासी को जीवन हो विश्वासी को जीवन हो विश्वासीको जीवन हो कसिलो वचनमा कसिलो छु म रसिलो हुनु कसिलो हुनु विश्वासीको जीवन हो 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 विश्वासीको जीवन हो।